हेलो हाई नमस्ते विवान तडाई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, तपाईँ अहिले जुन यो रमणीय दृश्य देखिरहनु भएको छ, यो सिन्धुलीको दुधोली नगरपालिका हो। तल दाहिनेपट्टि कर्नरमा यहाँले सेतो सेतो भवनहरू देख्नुहुन्छ, त्यो दुधोली नगरपालिका अथवा दुधोली बजार हो भने यो ठुलो एउटा संरचना देख्न सक्नुहुन्छ, यो खिरियानी स्कुल अथवा क्याम्पस हो भने बायाँपट्टि यो पहाडको सिलसिला सुरु हुने ठाउँबाट मध्य पहाडी लोकमार्ग जुन धरान चतरा हुँदै यो बैतडीको झुलाघाटसम्म जाने रोड हो, यो त्यहाँबाट गइरहेको छ। अब हामी यो दुधौलीबाट दुधौलीको 11 नम्बर वार्ड जुन आज मैले यहाँहरूलाई देखाउने जग्गा छ, यो जग्गा 11 नम्बर वार्डमा अवस्थित छ। त्यसैले यो 9 नम्बर वार्डबाट यो कमला नदीको पुल हुँदै अहिले हामी 11 नम्बर वार्डतर्फ जाँदैछौँ। यो पुल कमलाको 600 मिटर लामो छ भने जुन तपाईँ अहिले कमला नदी देख्नुहुन्छ, जुन जग्गा आज म यहाँहरूलाई देखाउन लागिरहेको छु, त्यो जग्गामा यही नै कमला नदीको नहरले सिँचाइ पनि गर्ने गर्दछ। यो पुलबाट कमला नदीलाई हामीले पार गर्ने बित्तिकै हामी दुधौली नगरपालिकाको वार्ड नम्बर 11 स्थित पत्रिङ्गामा आइपुग्छौँ। आज मैले देखाउने यो खेत यो काठमाडौँतर्फ जाने बाटो जुन अब 14 मिटरको पिच पनि हुँदैछ, त्यो बाटोबाट एकदमै नजिकै रहेको खेत छ र त्यति नजिकै रहेर पनि प्रति कट्ठा 2 लाखको दरले त्यो खेत एकदमै सस्तो आएको छ। अहिले हामी यो खेत भएको ठाउँमा आइसकेका छौँ, जुन गाउँलाई अहिले यो माथिल्लो पत्रिङ्गा भन्ने गरिन्छ। यो अहिले धानबाली जतासुकी धानबाली लागेकोले यहाँहरूले जतासुकी हरियाली धानबाली देख्न सक्नुहुन्छ। मैले ड्रोनले सगभर यो माथितर्फको गाउँहरू पत्रिङ्गा स्कुल यो काठमाडौँतर्फ जाने बाटो जुन 14 मिटरको पिच हुँदैछ भनेको थिएँ, यही नै बाटो रहेको छ। पारी प्रहरीको तालिम केन्द्र यहाँहरूले यो राउन्डिङमा अझै राम्रोसँग देख्नु भएन जस्तो लाग्यो, त्यसैले म मेरो यो ड्रोनलाई फेरि पुनः त्यहीतर्फ लिएर गएँ। यो पारी तपाईँ सेतो संरचना देख्न सक्नुहुन्छ, त्यो चाहिँ भरतपुरबाट आएको नेपाल प्रहरीको एकदमै ठुलो तालिम केन्द्र रहेको छ। अब यो जग्गाको विषयमा यहाँहरूलाई सबैतिर म यो ड्रोनलाई अझै तल लो ल्यान्डमा गरेर यो खेतहरूको बारेमा यहाँहरूलाई जानकारी गराउन लागिरहेको छु। अहिले हामी यो काठमाडौँतर्फ जाने बाटो जुन 14 मिटरको छ, यो बाटोबाट करिब करिब 150 मिटरको दूरीमा अथवा भित्र रहेका छौँ। म यो रोडबाट अब एक्चुअल जग्गातर्फ यो ड्रोन लिएर जाँदैछु। यो सबै 3 बाली हुने कमला नदीको चिसो पानी लाग्ने 3-4 मुरी प्रति कट्ठाको दरले धान फल्ने यो खेत रहेको कुरा पनि यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। एकदमै मिलेकासम्म गराहरू राम्रो खेत छ, जहाँ जुनसुकै बाली पनि सजिलैसँग लाउन सकिन्छ। अब म यो पूर्वतर्फको खेतहरू यहाँहरूलाई देखाउन लागे। अब पुरै पश्चिमतर्फ लिएर जाँदैछु। अहिले तपाईँहरू यो खेतमा मानिसहरू पनि देख्नु भइरहेको छ, धान गोड्ने बेला भएको छ, धान गोडिरहेको तपाईँहरू देखि नै रहनु भएको छ। यो खेत यहाँले प्रति कट्ठा 2 लाखकै दरले पाउनुभएको छ, यो केही समयको लागि मात्र हो। पुरै यो जङ्गलको किनारबाट यसलाई सिँचाइ गर्ने कुलो गइरहेको छ। जतासुकै हरियाली खेतहरू देख्न सकिन्छ एकदमै समथर फाँटमा। पुनः म यहाँहरूलाई यो खेत देखाउन लागिरहेको छु। अब यो खेत हेरिसकेपछि अब यसको बारेमा केही टेक्निकल डाटाहरू हेरौँ। खेत सम्बन्धी विवरण। खेत रहेको जिल्ला सिन्धुली, इलाका दुधौली नगरपालिका 11 पत्रिङ्गा, क्षेत्रफल 10 कट्ठा नम्बरी, बाटो 14 मिटर, बाटो नजिकै, दूरी 150 मिटर काठमाडौँ रोडबाट र मूल्य 2 लाख प्रति कट्ठाका दरले यहाँले यो जग्गालाई खरिद गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द,
यो जग्गा यहाँहरुलाई कस्तो लाग्यो, आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुली दिनुहोला। यदि यहाँलाई यो लोकेसन यो जग्गा मनपर्छ र तपाईँको बजेटभित्र यो जग्गा आउँछ भने यसको बारेमा सम्पूर्ण डिटेलहरू बुझ्न र यो जग्गालाई खरिद गर्नका लागि भिडियोको अन्तिममा दिएको मोबाइल नम्बरमा कल गर्न सक्नुहुनेछ। धन्यवाद।